घटना जिम्माली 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 पीड़ित लाई न्याय दे अपराधी लाई कार्रवाई कर यो दृश्य हो कमल पोखरी स्थित हिमाल हस्पिटल को जहाँ चिकित्सक को लापरवाहीले बालिका को मृत्यु भएको भन्दै आफन्तहरूले धर्ना दिइरहेका छन्। 28 महीने बालिका को मृत्यु हिमाल अस्पताल में नभए पनि सुरुवाती चरण में उपचार को क्रम में चिकित्सक को लापरवाहीले बालिका को ज्यान गुमेको आफन्तको आरोप छ। यो अस्पताल र यहाँको डाक्टरले गरेको लापरवाहीका कारणले मेरो छोरीको मृत्यु भएर अहिले हामी चाहिँ यो कानुनी निकाय गुहारी सकेर सबैलाई निवेदन दिइसकेर होइन सबैसँग चाहिँ जवाबदेहिता माग्नका लागि चाहिँ यो अस्पताल र डाक्टरसँग जवाबदेहिता माग्नका लागि र यसको जिम्मा लिनका लागि उनीहरूलाई अनुरोध गर्दै हामी धरनामा छौँ। पैसाको लागि माग गरेका छैनौँ, हामीलाई त्यो चाहिँदैन पनि। यो चाहिँ डक्टरको केयरलेसले बितेको हामीलाई आफैलाई खुद थाहा भएको कारणले डक्टरको लाइसेन्स छानबिन होस्, डक्टरलाई कारवाही होस् र हस्पिटल र डक्टरले जिम्मा लियोस् हाम्रो यो घटनालाई। चिकित्सकको लापरवाहीले बालिकाको ज्यान गुमेको आरोप लागेपछि मेडिकल काउन्सिल र मेडिकल एसोसिएसनले विशेषज्ञको टोली बनाएर छानबिन गरिरहेको छ। छानबिनको क्रममा चिकित्सकको गल्ती भेटिए कानुन बमोजिम कारवाही हुने अस्पतालले जनाएको छ। मेडिकल काउन्सिललाई दिएको छ जुन नियम हो एउटा, मेडिकल काउन्सिल अलरेडी दरखास्त परिसक्यो, उहाँ मान्छे आउनुभएको थियो, त्यस कारण मेडिकल काउन्सिलबाट आयो, मेडिकल एसोसिएसनबाट पनि आएको छन्, सबैले गर्दैछन् खोजबिन हो, कहिले त जुर्माना हुन्छ, कहिले त जुर्माना काफी जुर्माना हुन्छ, त्यो सबै हुन्छ। लजन खारी त मस्ट एउटा मस्ट, लजन खारीको ड्युरेसन हुन्छ कतिलाई 3 वर्ष 2 वर्ष 5 वर्ष कसैलाई लाइफ लङ पनि हुन्छ। रुगाखोकी ज्वरो आएपछि 28 महीने बालिकालाई माघ 23 गते हिमाल हस्पिटलमा उपचारका लागि लगिएको थियो। त्यहाँ 4 दिनसम्म उपचार गराउँदा पनि स्वास्थ्यमा सुधार नआएपछि अन्य अस्पतालमा लैजाने क्रममा बालिकाको मृत्यु भएको थियो। क्यामेरामा शैलेन्द्र गोविन्द अमत्यका साथ निशा देउजा, काठमाडौँ।